नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुजन चालिसे। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बधुवा श्रमिक राख्नेलाई कारबाही गर्न प्रधानमन्त्री देउवाको निर्देशन। मुक्त कमैया, कमलरी र हरुवा चरुवाको पुनःस्थापनाको लागि विशेष निर्णय गर्न सरकारी अध्ययन समितिको सुझाव। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने काङ्ग्रेसको निर्णय। संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण पहिलो प्राथमिकता। कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। मुलुकको शासन दुर्घटनाको बाटोतिर गइरहेको दाबी। प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने सभामुख अग्नि सापकोटाको भनाई। संविधानविदहरूसँग छलफल गर्नु आवश्यक रहेको उल्लेख। नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दको टिप्पणी। एमसीसी र एसपीपी सुगौली सन्धि भन्दा खतरनाक हुने दावी। बेलायतमा अत्याधिक गर्मी बढेपछि सरकारबाट राष्ट्रिय सङ्कटको घोषणा। ज्यानकै जोखिम बढ्न सक्ने भन्दै दैनिकीमा परिवर्तन गर्न आम नागरिकलाई सरकारको आग्रह। र नेपाल टी20 क्रिकेटको 4 टोली घोषणा। कान्तिपुर क्यापिटल, लुम्बिनी अल स्टार, विराटनगर सुपर किङ्स र जनकपुर रोयल्सको टुङ्गो लाग्यो। 2 टोलीको नाम चाँडै सार्वजनिक हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकता साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैया, हरुवा चरुवा, हलिया भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन, बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम चाल्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले हरुवा चरुवा लगायतका कमैया श्रमिकको रोजगारको अवस्था सिर्जना गरी आय आर्जन बढाउने कुरामा सुधार गर्ने गरी दिगो सामाजिक आर्थिक उन्नतिका लागि क्षिप्र क्षमता विकास गर्दै उद्यमशील बनाउन आवश्यक रहेको बताउनुभयो। सरकारले उक्त अहिलेको भावना बमोजिम हलिया कमलरी लगायतका नामबाट परिचित सबै किसिमको कमैया श्रमिकको मुक्तिको घोषणा गरेको छ। यस परिवारको पुनर्स्थापनाका लागि जग्गा उपलब्ध गराउने, घर निर्माणका लागि आर्थिक सहयोग पुर्याउने गराउने र आय आर्जन, रोजगार तथा जीविकोपार्जनका लागि विभिन्न सिपमूलक तालिम दिने लगायतका कार्यक्रमहरू सञ्चालन गरेको थियो। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आगामी 2 वर्षभित्र भूमिसँग सम्बन्धित सम्पूर्ण समस्या समाधान हुने बताउनु भएको छ। मन्त्री श्रेष्ठले सरकार मुक्त कमैया, हरुवा चरुवा लगायत जग्गाहीनलाई जमिनको मालिक बनाउने कार्यमा दत्तचित्त भएर लागेको दावी गर्नुभयो। उहाँले भूमिहीनलाई उच्च प्राथमिकताका साथ अभियानको रूपमा कार्यक्रम सञ्चालन गरी 8 महिनाको समयावधिमा करिब 49,000 घर परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिसकेको बताउनुभयो। कुशल नेतृत्वमा मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवा, भूमिहीन, दलित र सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने र दशकौंदेखि कानुनी रूपले जमिनको मालिक बन्न वञ्चित नागरिकहरूका लागि जग्गा धनी प्रमाणपूर्जा वितरण गरी जमिनको मालिक बनाउने कार्यमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। मन्त्री श्रेष्ठले राज्यको उद्देश्य नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था गर्दै लोककल्याणकारी राज्य स्थापना गर्ने रहेको पनि बताउनुभयो।
सरकारले कमैया कमलहरी र हलिया मुक्तिको घोषणा गरेको सोमबार 22 वर्ष पुगेको छ। सरकार आफ्नो दायित्वबाट विमुख हुँदा उनीहरू बिचलीमा मात्रै छैनन्, प्रतिबद्धता अनुसार उनीहरूको राजनीतिक, सामाजिक र आर्थिक पुनर्स्थापना हुनुपर्नेमा कैयौंले परिचय पत्रसम्म पाएका छैनन्। सरकारले भने सामाजिक कुप्रथाको रूपमा रहेको मुक्त कमैया, हलिया लगायतका हरुवा चरुवा व्यवहारमा कार्यान्वयन नभएको जानकारहरू बताउँछन्। कमैया, कमलरी र हलिया मुक्तिको घोषणा गरे पनि सरकार दायित्वबाट विमुख हुँदा उनीहरू अझै बिचलीमा छन्। प्रतिबद्धता अनुसार उनीहरूको राजनीतिक, सामाजिक र आर्थिक पुनर्स्थापना हुनुपर्नेमा कैयौंले परिचय पत्रसम्म पाएका छैनन्। अझ मधेसका हरुवा चरुवा प्रथाबारे त सरकारले अध्ययन अनुसन्धान नै गरेको छैन। उनीहरूको यकिन तथ्याङ्क समेत सरकारसँग छैन। सरकारी अध्ययन प्रतिवेदनले नै यस्तो निष्कर्ष निकालेको छ। सरकारले 2057 सालमा कमैया मुक्तिको घोषणा गरेको हो। 2065 सालमा हलिया र 2070मा कमलरी मुक्तिको घोषणा गरेको, तर पूर्वी तराईमा रहेका हरुवा चरुवाका विषयमा भने अझै मौन छ। उनीहरूमध्ये केही सीमित अपेक्षित जमिन, घर, वैकल्पिक रोजगारी पाएकाको जीवनमा केही परिवर्तन भए पनि ठूलो संख्यामा छुटेका र उनीहरू समस्याग्रस्त भएर बसिरहेको पाइएको छ। अहिले पनि 5488 कमैया परिवार पुनर्स्थापना प्याकेजबाटै वञ्चित छन् र अनुपातमा यो निकै ठूलो संख्या भएको जानकारहरू बताउँछन्। यसअघि जुन कमैयाको घोषणा भयो, हलियाको घोषणा भयो, तर त्यो अहिले पनि जुन ग्रामीण तहमा गएर हेर्दाखेरि चाहिँ त्यो पूर्ण कार्यान्वयन हुन सकिरहेको छैन। त्यो कार्यान्वयन नहुनुको कारणहरू चाहिँ के छ भन्दा, एउटा चाहिँ मुक्त घोषणा सँगसँगै सरकारले त्यसको लगत्तै बजेट, नीति तथा कार्यक्रमको चाहिँ प्याकेज ल्याउनु पर्ने हुन्छ पुनर्स्थापनाको लागि, र त्यसमा चाहिँ मूलतः स्थानीय सरकारलाई चाहिँ त्यसको अधिकार र कार्यान्वयनका लागि चाहिँ अग्रस्थानमा ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ अलिकति कमी रहेको चाहिँ हामीले पाइरहेका छौँ। सरकारी तथ्याङ्क अनुसार 9490 मुक्त कमलहरी रहेकोमा 7138 अर्थात् 75% परिचय पत्र नै पाएका छैनन्। गैर सरकारी संस्थाहरूको अध्ययनका आधारमा 3296 कमलरी दर्ता प्रक्रियामै छुटेका छन्। कमलरी मुक्त घोषणा गरेको लामो समय भइसक्दा पनि सरकारी व्यवस्थाकै कारण परिचय पत्रसम्म वितरण हुन नसकेको सामुदायिक आत्मनिर्भर केन्द्रका कार्यकारी निर्देशक जगत देउजाको भनाइ छ। सरकारले मुक्त भयो भनेर घोषणा गर्नुपर्ने पनि होइन। कानुनी हिसाबले, संवैधानिक हिसाबले, अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि एकजना पनि बधुवा मजदुरहरू राख्न पाइँदैन। तर अब हाम्रो चाहिँ घोषणाहरू हुने, तर कार्यान्वयनको पाटोमा चाहिँ जुन हिसाबले कामहरू हुनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि अथवा कार्यान्वयनको प्रक्रियामा भएका त्रुटिहरूको कारणले गर्दाखेरि अहिले पनि कमैया 22 वर्ष अगाडि घोषणा भएको कमैयादेखि लिएर हरुवा चरुवासम्म समस्याहरू बाँकी छ। नेपालमा प्रचलित कमैया, कमलरी, हलिया र हरुवा चरा प्रथा सामन्तवादी बधुवा श्रमिक वा बुधास प्रथाकै रूपमा रहेको देखिन्छ। स्थान अनुसार यसको नाम र स्वरूप केही भिन्नै भए पनि तिनको आधारभूत चरित्र र विशेषताहरू भने देशभरि एउटै खालको रहेको छ। मुक्त कमैया, कमलरी, हलिया तथा हरुवा चौराको कुनै काम बाँकी नरहने गरी उनीहरूलाई मानव उचित आवास, कृषियोग्य जमिन, जीविकोयोग्य रोजगारी, उच्च शिक्षा र आधारभूत स्वास्थ्यमा पहुँच र सामाजिक समावेशिताको एकीकृत प्याकेज प्रदान गर्ने नीति राज्यले लिए पनि सबैमा व्यावहारिक रूपमा कार्यान्वयनमा आउन भने अझै सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरीको रिपोर्ट। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि सत्ता गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सोमबार सम्पन्न बैठकले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन पनि चुनावी तालमेल गरेर अघि बढ्ने औपचारिक निर्णय गरेको हो।
पार्टीलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्यसमितिको बैठकले सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। चुनावी तालमेल गर्दा संविधानको कार्यान्वयन, मुलुकको आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा गठबन्धन दलहरूबीच तय गर्दै जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने गरी स्पष्ट खाका सहितको कार्यक्रम पनि आम निर्वाचनमा प्रस्तुत गर्नुपर्ने निष्कर्ष काङ्ग्रेसले निकालेको छ। नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्यसमितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। नेपाली काङ्ग्रेसले पार्टीको तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई आचार संहिता जारी गरी लागू गर्ने निर्णय पनि गरेको छ। केन्द्रीय कार्यसमिति बैठकले आचार संहिता तयार गरेकाले त्यसलाई लागू गरेर पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी बनाउने निर्णय गरिएको पनि पार्टीका प्रवक्ता डाक्टर महतले बताउनुभयो। निर्वाचित जनप्रतिनिधिहरूका लागि आचार संहिता जारी गरी लागू गर्ने यो लामो आचार संहिताको लिस्ट छ। त्यो अनुसार सम्पूर्ण निर्वाचित स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले काम गर्नुपर्नेछ। बैठकले अवधि समाप्त भएर गठन हुन बाँकी रहेका र पूर्णता प्राप्त नगरेका पार्टीमा आबद्ध भातृ सङ्घहरूलाई यही श्रावण मसान्तभित्र गठन र पूर्णता दिने निर्णय पनि गरेको छ। त्यसैगरी पार्टीको आगामी नीति महाधिवेशनको तयारी गर्ने जिम्मेवारी पनि केन्द्रीय कार्यसमितिलाई दिने निर्णय गरिएको प्रवक्ता महतले बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको टिप्पणी गर्नु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको उपभोक्ता दृष्टिमा गठबन्धन सरकारको 1 वर्ष अभिषेक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नु भएको हो। उहाँले आर्थिक हिसाबले पनि मुलुकको शासन र दुर्घटनाको बाटोतिर गइरहेको दावी गर्नु भएको छ। उहाँले मूल्य वृद्धिले गर्दा आम जनताको चुलो बल्न नसकेको भन्दै आफ्नो घरमा समेत 2 थरी तरकारी पाक्न नसक्ने अवस्था रहेको बताउनु भएको छ। सरकारले बनावटी अभाव देखाएर किसानको मलको मागलाई पूरा गर्न नसकेको उहाँको आरोप पनि छ। एकजना सांसदको आम्दानी कति हुन्छ? सांसद त यो देशको एउटा विशिष्ट श्रेणीको अगाडि माननीय भनेर ट्याग जोडिएको मान्छे हो। उसको घरमा 2 खालको तरकारी बनाउन सक्ने अवस्था छैन भने 17% भन्दा बढी निरपेक्ष गरिबीको रेखा मुनि रहेका, 20% भन्दा बढी बहुआयामिक गरिबीको रेखा मुनि रहेका, अधिकांश अनौपचारिक क्षेत्रमा काम गर्नुपर्ने, जसको न्यूनतम ज्यालाको समेत पनि एस्योरेन्स हुँदैन, कसरी चलाइरहेका होलान्? उपमहासचिव गेवालीले राज्य डरलाग्दो रूपमा बिचौलियाहरूको नियन्त्रणमा जान थालेको भन्दै गठबन्धनको आवरणमा रहेको वित्तीय गठबन्धनले भ्रष्टाचार, कालो बजरिया र कमिसन तन्त्रलाई संरक्षण गरिरहेको आरोप लगाउनु भएको छ। उपमहासचिव गेवालीले अहिलेको गठबन्धन मुलुकका लागि डरलाग्दो रहेको पनि उल्लेख गर्नुभयो। उहाँले राज्यले एक थरी उद्योगलाई लाभै लाभ र अर्को थरीलाई बन्द गर्नुपर्ने अवस्थामा पुर्याएको पनि जिकिर गर्नु भएको छ। 5वटा फलाम उद्योग त अलरेडी बन्द भइसके, 1200 मजदुरहरू बेरोजगार भइसके र अरू 17-18वटा उद्योगहरू ठाट पल्टिने अवस्थामा छन्। राज्यले एक थरी उद्योगहरूलाई भन्सार छुट, अन्तःशुल्क छुट र निर्यातमा इन्सेन्टिभ, अर्का थरीलाई बजेट आएको 1.5 वर्ष या 1.5 महिना भएको छैन, 1.5 महिनामै बन्द गर्नुपर्ने स्थितिमा पुर्याउन मिल्छ। उपमहासचिव गेवालीले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा
पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई प्रवेश गर्न दिई करका दर हेरफेर गरेको र सीसीटीभी फुटेज मेटाएको विषयमा गहिराईमा पुगेर सत्य तथ्य छानबिन गर्ने र घटनालाई तोडमोड गर्न नदिने पनि स्पष्ट पार्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकारहरूसँग भेटघाट गर्दै सभामुख सापकोटाले वर्तमान प्रतिनिधि सभाको कार्यकाल आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको हो। उहाँले आइतबार प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र आफूबीच छलफल चलेको भन्दै सबैको बुझाइ मनोनयन दर्ता गर्ने दिनसम्म रहन्छ भन्ने रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा छलफल गर्दै जाने र छलफलबाट आएको निष्कर्ष अनुसार गर्ने भन्नुभएको सभामुख सापकोटाले जानकारी दिनुभयो। गठन हुँदा चाहिँ सभामुख र उपसभामुख रहने अरू जाने हुन्थ्यो। यो चाहिँ नोमिनेसन दिने दिनसम्म चाहिँ रहन्छ भन्ने खालको हाम्रो बुझाइ रह्यो। अब त्यति ठुलो मिटिङमा त बुझाइ मात्रै रह्यो भन्ने कुरा छ भने अहिले यो चाहिँ संविधानविदहरू होइन विधिवेत्ताहरूसित राम्रो छलफल गर्नुपर्ने विषय हो। सभामुख सापकोटाले प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा संविधानविदहरूसँग छलफल गर्नु आवश्यक रहेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको टिप्पणी गर्नु भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच उहाँले इतिहासमै पहिलो पटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको टिप्पणी गर्नु भएको हो। उहाँले सुगौली सन्धि र दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू नेपालमा आइलागेको दावी गर्नु भएको छ। उहाँले नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गइरहेको तर्क गर्नुभयो। महासचिव चन्दले मन्त्री बन्ने रोल क्रम राणाकालको झैं भाइदारहरू राखेर भइरहेको पनि बताउनु भएको छ। गहिरिँदै गएको छ। संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गएका छन्। नेपालको राजनीतिक प्रणाली स्थिर बन्न सकेको छैन। हरेक वर्ष सरकार परिवर्तन भइरहेको छ, मन्त्रीहरू फेरिएका छन्। एक प्रकारले कस्तो हुँदैछ भने मन्त्री बन्ने आजकल चाहिँ एउटा रोल क्रम जस्तो, जङ्गबहादुर राणाको पालाको भन्दा पनि भद्दा रोल क्रम सुरु भएको छ। महासचिव चन्दले अहिलेका दलहरूले दलको स्वार्थको लागि केही मान्छेको झोली भर्नको लागि सँगै देशलाई मोलमोलाई गरिरहेको बताउनु भएको छ। उहाँले अहिलेको व्यवस्थालाई मुठ्ठीमा लुटेराहरूको व्यवस्थाको संज्ञा दिँदै शहीदहरूको बलिदान दिएर ल्याउन खोजेको व्यवस्था यो नभएको स्पष्ट पार्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काम अगाडि बढाउन विज्ञ टोली गठन गर्ने भएको छ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विज्ञ टोली गठन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा मन्त्री श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिस अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभयो। उहाँले मुलुकको गेम चेन्जर आयोजनाको रूपमा हेरिएको निजगढ विमानस्थल बन्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै सर्वोच्च अदालतको आदेश अनुसार नै विज्ञ समूह गठन गरी पुनः अध्ययन गरिने बताउनुभयो। अध्ययन गरेर चाहिँ नि त्यो विज्ञ टोलीबाट आएका प्रतिवेदनको आधारमा यदि निजगढ नै गर्नुपर्छ भने पनि त्यहाँ जुन खालका चाहिँ नि निर्देशनमा राखेको छ त्यो अनुसार चाहिँ नि वातावरणलाई कम क्षति गर्ने गरी अगाडि बढाउन सक्ने भन्ने खालको जुन स्पिरिट त्यहाँ चाहिँ नि रहेको छ
त्यो अनुसार हामी चाहिँ नि काम अगाडि बढाउँछौँ भनेर यो जुन विभिन्न क्षेत्रका विज्ञहरू राखेर टोली बनाउनुको लागि हिजो बोर्डले मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। त्यस्तै समितिको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतमा भएका केही त्रुटिलाई छोडेर अब सरकारले निजगढ विमानस्थललाई प्राथमिकता दिएर अगाडि बढ्न सुझाव दिनुभयो। सर्वोच्च अदालतले बाटो अवरोध गरेको छैन, अघि बढ्ने ढोका खोलिदिएको छ। ढोका खोलिसकेपछि अब अन्य पक्षहरूमा पनि जाने र छिटो यो कामलाई अघि बढाउने बेलामा मन्त्रालयको ध्यान जानु जरुरी छ। त्यस्तै नेकपा एमालेका नेता डाक्टर भीम रावलले ठोस योजनाका साथ निजगढ विमानस्थल निर्माणको काम अगाडि बढाउन उचित हुने बताउनुभयो। ठोस योजनाका साथ यो काम अगाडि सम्बन्धित विभाग र मन्त्रालयले बढाउनु उचित हुन्छ। रकम पनि तदनुकूल विनियोजन गर्नु पर्यो र त्यो अनुसार काम तीव्र रूपमा अगाडि जानु पर्यो। बैठकमा समितिका सदस्य सुरेन्द्र कुमार कार्कीले वातावरणको अध्ययन र स्रोतको सुनिश्चितता बिना वहाई बटुल्नका लागि मात्रै निर्माणको काम अगाडि नबढाउन सुझाव दिनुभयो। हाम्रो स्रोत के हो? त्यस्तो धेरैवटा चिजहरूको उद्घाटन गरिदिने, मतलब फटाफट यो बन्दैछ र ऊ बन्दैछ भनिदिने, अब स्रोतको सुनिश्चितता छैन, पैसा कहाँबाट ल्याउने भन्ने कुरा छैन। अब वाही बटल्ने जहिले पनि हामी चुनावमै भए जस्तो त त्यस्तो गर्नु भएन। जस्तो अब पहिला स्रोतको पनि सुनिश्चितता हुनु पर्यो एउटा कुरा, अब काम सुरु गर्दाखेरि। दोस्रो कुरो पर्यावरणको पनि राम्रो ढङ्गले अध्ययन हुनु पर्यो। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले मन्त्री परिषदले केही दिनमा विज्ञ समूह गठन गरे पश्चात अदालतको फैसला अनुसार पुनः अध्ययन गरेर निजगढ नै उपयुक्त भनेमा बनाउनु पर्ने बताउनुभयो। व्याख्या गरिनु परेन कुन निजगढको विकल्प के हो भन्ने कुरा हाम्रो प्रशस्त छलफल भइसकेको छ र अहिले यहाँ के देखायो भने चाहिँ छलफल र फेरि एउटा अध्ययन चाहिँ गर्नुपर्छ भन्ने अदालतको फैसला भनेको छ र हामी त्यही कार्यान्वयन गर्न हामी अगाडि लागिपरेका छौँ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पनि निजगढ विमानस्थल निर्माणको काम अगाडि बढाउने घोषणा गरेको छ। साउनको पहिलो सोमबार नेपालका विभिन्न शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। विशेष गरी काठमाडौँको पशुपतिनाथमा श्रद्धालु भक्तजनहरू भारत लगायतका नेपालकै विभिन्न स्थानबाट दर्शनको लागि आउने गरेका छन्। भगवान शिवको महिना मानिने साउनको पहिलो सोमबार देशैभरिका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। साउन महिनाको सोमबारलाई भगवान शिवको प्रिय दिन मानिन्छ। त्यसैले सोमबार काठमाडौँ उपत्यकाका प्रमुख शिवालय पशुपतिनाथ, किरातेश्वर, गोकर्णेश्वर, सन्तानेश्वर लगायतका शिव मन्दिरहरूमा दिनभर नै भक्तजनको भीड़ लाग्ने गर्छ। यस दिनमा महिलाहरूले विशेष गरी हरियो रङका वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने चलन छ। यसो गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यसपटक साउन महिनामा 5 वटा सोमबार परेको छ। 5 वटा सोमबार पर्दा धेरै शुभ र पवित्र मानिने शास्त्रमा उल्लेख छ। गत 3 वर्षदेखि कोरोना महामारीका कारण बन्द रहेका मन्दिरहरू यसपटक भने विभिन्न सुरक्षा अपनाएर खुलेका हुन्। शिवको धाम मानिने काठमाडौँको पशुपतिनाथमा विभिन्न स्थानहरूबाट दर्शन गर्न आउने भक्तालुहरूले व्यवस्थापन फितलो भएका कारण दर्शन गर्न असहज भएको गुनासो गरेका छन्। यो साउन महिना एक त हरियाली महिना पनि भनौँ भने शिवजीको व्रत गर्ने भएर चाहिँ शिवजीलाई मनपर्ने पहेँलो हरियो यस्तो भएर हामीले चाहिँ उहाँहरू अब पावर हुनुहुन्छ कि के हुनुहुन्छ उहाँहरू भित्रभित्रबाट छिरिराख्नु भएको छ। हामी चाहिँ तिलगङ्गादेखि नै लाइन बसेर ठिकै छ, त्यति सजिलो चाहिँ छैन। बिहान 6:30 बजेबाट लाइन बसे हो, अहिले कति 10 बज्न लाग्यो लाइनमै छ। अहिले सोमबार यो साउनको सोमबारमा शिवजी भगवान पृथ्वीमा आउनुहुन्छ अनि भनेको सोचेको कुराहरू पुग्छ भनेर भन्छ है, अनि त्यही भएर एउटा आस्था हो। मलाई चाहिँ अलिकति पहिलाभन्दा चाहिँ लाइन त्यति सरेको जस्तो लाग्दैन कि पहिला यति नै लाइन भए पनि अलि फटाफट हुन्थ्यो होइन, तर अहिले चाहिँ अलिकति अवस्थित हो कि जस्तो लाग्छ, बिचमा छिरिरहने होइन, अलिकति त्यस्तो पहिलाको जस्तो चाहिँ देखिएन। अब हामीलाई चाहिँ अब यो महिलाहरूलाई हामीलाई अब सोमबार शिवजीले
देवताका पनि देव अरे अनि शिवजीले पुर्याउनुहुन्छ भनेर हाम्रो मनोकामनाहरू पुरा गर्नुहुन्छ। शिवजीको आस्था हाम्रो अब पहिल्यैदेखि त्यो धर्म उहाँ नभए त हामी नि हुन्न थियौँ भन्ने लाग्छ। अलिकति मिलाइदिए चाहिँ हुन्थ्यो, अझै लाइन 2-3वटा लाएर सट्ट दर्शन गर्नेलाई भित्र छिराउने अनि फेरि बाहिर गर्ने हुन्थ्यो। अब बिचमा आएर पनि हामी कता लाइनै थाहा पाएनौँ क्या, यहाँ हो कि उहाँ हो, अलमल पर्यौँ। देवी पार्वतीले साउन महिनाभर निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको शास्त्रमा वर्णित भएकाले महिलाहरूले यसलाई बढी महत्त्व दिने गर्छन्। साउन महिनाको सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुशी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। यही मनोकामना लिएर पशुपति दर्शन गर्न आउने भक्तजनहरू भने दर्शन गर्न निकै गाह्रो भएको गुनासो गर्दा पशुपति विकास कोष भने व्यवस्थापन सहज बनाएको दावी गर्छ। व्यवस्थापन चुस्त बनाउनकै लागि सुरक्षाकर्मी र स्वयंसेविकाहरू खटाइएको छ। साउनका सोमबार लगायतका पर्वहरू जस्तो यस भित्रमा जनै पूर्णिमा पनि पर्छ, साउनमै पर्छ। यी पर्वहरूलाई व्यवस्थित गर्नका लागि हामीले विशेष रूपमा दर्शनार्थीहरूलाई छिटो दर्शन गराउने हिसाबले नै हामीले चारवटा ढोकाहरूबाट दर्शन गराउने व्यवस्था मिलाएका छौँ र भक्तजन दर्शनार्थीहरूलाई पर्याप्त सुरक्षाको व्यवस्था मिलाएका छौँ। नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीलाई, स्काउटको टोलीलाई पनि परिचालन गरिएको छ। साउनको महिनामा व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास बोकेर आउने भक्तजनहरूलाई दर्शन गर्न सहज बनाउनका लागि सम्बन्धित निकायले व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। भगवान शिवको महिना मानिने साउनको पहिलो सोमबारमा काठमाडौँ स्थित पशुपतिनाथको मन्दिरमा श्रद्धालु भक्तजनहरूको निकै भिडभाड देख्न सकिन्छ। भारत लगायत नेपालकै विभिन्न क्षेत्रबाट दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूलाई दर्शन गर्न त्यति सहज भने देखिएन। यो व्यवस्थापनलाई अझै पनि निकै चुस्त दुरुस्त पार्न आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। नक्साल नागपोखरी स्थित सन्तोषी माताको मूर्तिमा जडित सुनचाँदीको गरगहना चोरी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर तथा प्रहरी वृत्त माली गाउँबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीद्वारा उक्त घटना घटाई फरार रहेका 3 जनालाई सन्तोषी माताको मूर्तिमा जडित सुनचाँदीको गरगहना लगायतका सामग्री सहित नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक चौतारा घर भई हाल काठमाडौँ गौरीघाट बस्ने 18 वर्षकी सबिना पराजुली, गुल्मी मुर्साकोट नगरपालिका 2 घर भई हाल काठमाडौँ खरिबोट बस्ने 25 वर्षका विष्णु पछाई र सर्लाही लालबन्दी नगरपालिका 16 घर भई हाल काठमाडौँ गौरीघाट बस्ने वर्ष 20 को सिद्धार्थ बुढाथोकी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई प्रहरी वृत्त माली गाउँले थप अनुसन्धान गरिरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि मन्त्रालयले असारको अन्तिम सातासम्म 60% रोपाई सम्पन्न भएको जनाएको छ। कृषि विभागबाट प्रदेशसँगको समन्वयमा तयार गरेको धान रोपाईको तथ्याङ्क अनुसार असार 28 गतेसम्म 60% रोपाई सम्पन्न भएको मन्त्रालयले जनाएको हो। असार मसान्तसम्म 68% रोपाई सम्पन्न हुने अनुमान गरेको मन्त्रालयले मसान्तसम्मको तथ्याङ्क निकाल्ने क्रममा रहेको बताएको छ। गत वर्ष असार मसान्तसम्म 76% रोपाई भए पनि यो वर्ष सोही अवधिमा करिब 8% कम रोपाई हुने देखिन्छ। प्रदेश नम्बर 1 मधेस प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन सुरु हुन ढिलाइ भएको कारण रोपाईमा कमी आएको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनु भएको छ। साउन 10 देखि 15 सम्म ती प्रदेशमा रोपाई हुने भएकाले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि लगभग 100% रोपाई हुने प्रारम्भिक अनुमान मन्त्रालयले गरेको छ। सिराहाको सिराहा नगरपालिकामा विद्यार्थी बिनाको विद्यालय छ। 5 जना शिक्षकहरू सरकारी तलब खाएर बसिरहेको भए पनि विद्यालयमा 1 जना पनि विद्यार्थी छैनन्। एक रिपोर्ट।
विद्यार्थी बिनाको विद्यालय भन्दा आश्चर्य लाग्न सक्छ, तर सिराहा जिल्लाको सिराहा नगरपालिका वडा नम्बर 9 स्थित आधारभूत विद्यालयमा विद्यार्थी नै छैनन्। तर 3 वर्षदेखि 5 जना शिक्षकहरूले भने तलब खाइरहेका छन्। हाल उक्त विद्यालय चरण क्षेत्र बनेको छ। कक्षा कोठाहरू गोठमा परिणत भएका छन्। त्यसमा बाख्रा ठोकेको हुन्छ, गोरु बाँधेको हुन्छ, गिटी बलुवा पनि त्यस्तै हुन्छ। यो शहरी विकासको मान्छेहरू छ नि, त्योहरू त्यसमा बस्छन्, काम गरेर आउँछ, खाना बनाउँछ, त्यसमा खाना खान्छ, त्यसैमा बस्छ। त्यो के हो, हाम्रो मेस हल हो कि स्कुल हो? तपाईँको त्योमा बन्छ। 8 वर्षदेखि विद्यार्थी संख्या जम्मा 30-35 जना मात्र रहेको र पछिल्लो केही वर्षदेखि भने शून्यमा झरेको हो। हाल कार्यरत शिक्षक श्याम कुमार यादवले समेत विद्यालय गोठमा परिणत भएको स्वीकार गर्नुभएको छ। त्यो यहाँको स्थानीय लेभलले मानिरहेको छैन, जबरजस्ती बाँधिदिएछ। कति दिन हामी भनेको छौँ, झ्याल ढोका उतापट्टिको जुन नयाँ भवन छ त्यसमा ढोका छैन। शिक्षकहरू भने सरुवाको लागि नगरको चिठी आउँदा समेत अटेर गरेर बस्ने गरेको वडा नम्बर 9 का वडा अध्यक्ष रामदयाल यादवको भनाइ छ। शिक्षक र शिक्षा शाखाको साँठगाँठ भएको उहाँको आरोप छ। पुरै गलत हो। जसको मिलोमा छ, जसको त्यहाँ प्रोसेस पुग्यो त्यो मान्छे त्यहीँ बसिरहेको छ। जाँदैन त्यहाँ, म जाँदिनँ भनेर भन्छ। कासिन्द्र सल्लामैले नगरपालिका पनि भनेको थियो कि यिनीहरू किन जाँदैन त, 2 जना गयो, हामीहरू जाँदैनौँ भनेर भन्छ, त्यहाँ नै जान्छु। यता शिक्षा शाखाका प्रमुख कासिन्द्र यादवले नगरमा जनशक्ति अभाव र व्यावहारिक कठिनाइका कारण आफूहरू चुकेको तर्क गर्नुहुन्छ। शिक्षकको सरुवा गर्ने अधिकार स्थानीय तहमा नभएकोले र तत्कालीन शिक्षा विकास तथा समन्वय इकाइसँग सहकार्यता गर्दै पनि त्यहाँ फेरि 1 महिनामा 2 महिनामा इकाइ प्रमुख सरुवा हुने भएको कारणले गर्दाखेरि त्यसमा हामी अलि चुकेकै हौँ त्यो विद्यालय पक्षमा हामी चुकेकै हौँ। तर यो 76-77 हामी त्यहाँका शिक्षकहरूले सेवा गरेका हौँ। विद्यालयमा विद्यार्थीको संख्या शून्य हुनुमा शिक्षकले अभिभावकहरूसँग समन्वय गरेर विश्वास जित्न नसक्नु नै मुख्य कारण भएको जिल्ला शिक्षा समन्वय एकाइ सिराहाले जनाएको छ। विद्यार्थीहरू बटुलेर चाहिँ ल्याउनु पर्ने हो। अब शिक्षकहरूले पनि त्यसमा कमजोरी देखाएको छ कि आफूले चाहिँ विद्यार्थी आएपछि पढाइदिने, नआएपछि अब के गरौँ भन्ने कुरा चाहिँ यो हात थापेर बस्नुभन्दा आफ्नो चाहिँ पहल गर्नुपर्ने हो। र त्यहाँ शिक्षक मात्रै होइन, अभिभावक, राजनीतिक कर्मी, हामी सबै मिलेर चाहिँ विद्यार्थीलाई चाहिँ गाउँमा त विद्यार्थी नभएको होइन, तर विद्यार्थीहरूलाई चाहिँ समन्वय गरेर विद्यालयमा ल्याएर पठन पाठन गराउनु राम्रो कुरो हो। सिराहा नगरपालिकामा आफ्नो गल्ती र जिम्मेवारी अर्काको टाउकोमा थोपर्ने प्रवृत्तिले शिक्षा क्षेत्रलाई समेत नराम्रोसँग गाँजेको छ। यस्ता विद्यालयका व्यतिथिले देशको शिक्षा व्यवस्थाको नै धज्जी उडाएको छ। भविष्यको कर्णधार उत्पादन गर्ने विद्यालयको अवस्था यस्तो छ जहाँ चरण क्षेत्रमा विद्यालयहरू परिणत भइरहेको छ। यस्तो अवस्थामा सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि सुमन रायमाझी, सिरा। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखिएका विकृतिलाई सरकार र निजी क्षेत्र मिलेर नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभएको छ। सोमबार पर्यटन मन्त्रालयमा भएको सरकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातेमालो गरेर नियन्त्रण गर्ने योजना रहेको बताउनु भएको छ। उहाँले आफू लामो समयसम्म बस्ने मन्त्री नभएको भन्दै ऐन कानून निर्माण गर्ने भने लागि पर्ने उल्लेख गर्नुभयो। मध्यकालमा गर्नुपर्ने र अलि दीर्घकाल रूपमा गर्नुपर्ने कामहरू अझ ऐनका कुराहरू भनेको अलिकति समय लाग्छ, तर त्यसको पनि केही कामहरू सुरुवात गरौँ भनेर सोचेको छु। ऐनसँग सम्बन्धित कुराहरूलाई पनि सुरु गरेर जाउँ। अब म लामो समय बस्ने मन्त्री त होइन, तर कमसेकम सुरु गरिदिएपछि भोलि त्यो एउटा चाहिँ नि कन्टिन्युटीमा जान्छ, त्यसले एउटा चाहिँ नि निष्कर्षमा पुग्ने काम हुन्छ भन्ने लाग्छ। कार्यक्रममा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रका सबै प्याकेजहरूलाई अनलाइन प्रणाली मार्फत प्रचार प्रसार गर्न सुझाव दिनुभएको छ। हाम्रा फ्लाइटहरू प्रशस्त रूपमा चाहिँ हाम्रो फ्लाइट एक्सपेन्सेसदेखि ओभरहेड कस्टहरू खर्च गरेर यो अहिलेको आधुनिक समय अथवा टेक्नोलोजीको समयमा जानुपर्ने भएको देखिनँ। किनकि मैले एउटा अनलाइनको बिजनेस गरिरहँदा अनलाइनबाट नेपाललाई सम्पूर्ण प्रोडक्टहरू सो गर्न सकिन्छ, यसतर्फ ध्यान जाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। होटल एसोसिएसन अफ नेपाल हानकी अध्यक्ष सृजना राणाले राज्यले पर्यटन उद्योगलाई कहिले राष्ट्रिय प्राथमिकता नराखेको गुनासो गर्नुभयो। प्राप्त उद्योगमा मान्यता कहिले पनि दिएन। त्यसले गर्दा जुन उद्योग अहिले यस्तो महामारीमा परिरहेको छ त्यो उद्योगलाई सहुलियतै छैन अरू उद्योगको स्तरमा। माननीय मन्त्रीज्यू, हजुरको कार्यकालमा यो एउटा हाम्रो भयो भनेदेखि हामीलाई एकदम ठुलो सपोर्ट र हामीलाई हौसला पनि मिल्ने थियो कि हाम्रो गरेको लगानीमा गभर्मेन्टले हामीलाई सपोर्ट गरेको छ भनेर। कार्यक्रममा नेपाल पर्वतारोहण संघ एनएमए का अध्यक्ष सन्तवीर लामाले पर्वतारोहण उद्योगलाई राष्ट्रिय उद्योगको रूपमा स्थापना गर्न सुझाव दिनुभएको छ। पर्वतीय पर्यटनसँग सम्बन्धित सेवा सुविधाहरू एक द्वार प्रणाली मार्फत प्रवाह गर्नुपर्ने, साहसिक खेलहरू जस्तै प्याराग्लाइडिङ तथा स्की जस्ता चाहिँ खेलहरूलाई हिमाल आरोहणको चाहिँ समेत खुल्ला गर्नुपर्ने, जसले गर्दा अब हाम्रो ट्रेडिसनल चलिरहेको छ त्यसलाई त्यो मात्रै नभएर हामीले अब पैसा उठाउन सकिन्छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका अध्यक्ष रमेश थापाले काठमाडौँमा विगत लामो समयदेखि पर्यटक बस पार्कको अभाव भएको भन्दै तत्काल व्यवस्थापन गर्नुपर्ने सुझाव दिनुभएको छ। एउटा पुलिस बस पार्क छैन, यो कसरी हो कहिले गर्न सकियो? हामीले विगत 20 वर्षदेखि मेरो निर्देशनहरू 3-4 अध्यक्ष 3-4 महासचिवहरू बोलिरहेको प्रत्येक मन्त्रीले भनेको हुन्छ पनि भनेको तर नभएको कुरा हो। यसमा तत्काल हजुरले केही स्टेप गरिदिनु भयो भने यो इन्डस्ट्री राम्रो हुने थियो। कार्यक्रममा समग्र पर्यटन व्यवसायहरूले नेपालको पर्यटन क्षेत्र पुनरुत्थानको लागि सरकारले गर्नुपर्ने विभिन्न काम गर्नको लागि सुझाव दिएका छन्। शेयर बजारमा पछिल्लो एक सातादेखि बढिरहेको नेप्से परिसूचक साताको दोस्रो दिन सोमबार दोहोरो अङ्कले वृद्धि भएको छ। सोमबार नेप्से परिसूचक 18.03 अङ्कले बढेर 2029.43 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.83 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.16 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स भने 1.15 अङ्कले बढेको छ। सोमबार 211 कम्पनीको 31,42,402 किता सेयर 1,31,96,29,960 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से बढेसँगै कारोबार रकम पनि सामान्य बढेको छ। आइतबार 1,23,24,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ। नेप्से बढेसँगै वरुण हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै
इमर्जिङ नेपालको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। त्यसैगरी चन्द्रगिरी हिल्सको सेयर मूल्य 6% भन्दा बढी बढेको छ। रकमका आधारमा 9 करोड 34 लाख रुपैयाँ बराबरको सेयर कारोबार गरेर शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ भने एसियन लाइफ इन्सुरेन्सको 7 करोड 39 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बधुवा श्रमिक राख्नेलाई कारबाही गर्न प्रधानमन्त्री देउवाको निर्देशन। मुक्त कमैया कमलरी र हरुवा चरुवाको पुनर्स्थापनाका लागि विशेष निर्णय गर्न सरकारी अध्ययन समितिको सुझाव। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने कांग्रेसको निर्णय। संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण पहिलो प्राथमिकता। कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। मुलुक कुशासन र दुर्घटनाको बाटोतिर गइरहेको दावी। प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने सभामुख अग्नि सापकोटाको भनाई। संविधानविदहरूसँग छलफल गर्नु आवश्यक रहेको उल्लेख। नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दको टिप्पणी। एमसीसी र एसपीपी सुगौली सन्धिभन्दा खतरनाक हुने दावी। बेलायतमा अत्याधिक गर्मी बढेपछि सरकारबाट राष्ट्रिय सङ्कटको घोषणा। ज्यानकै जोखिम बढ्न सक्ने भन्दै दैनिकीमा परिवर्तन गर्न आम नागरिकलाई सरकारको आग्रह। र नेपाल टी20 लीग क्रिकेटको 4 टोली घोषणा। कान्तिपुर क्यापिटल्स, लुम्बिनी अल स्टार, विराटनगर सुपर किङ्स र जनकपुर रोयल्सको टुङ्गो लाग्यो। 2 टोलीको नाम चाँडै सार्वजनिक हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।